किराँतीहरूको महान चाड उधौलीको अवसरमा काठमाडौँ उपत्यकावासी किराँत समुदायले भव्यताका साथ साकेला मनाएका हुन्। ललितपुर स्थित हात्तीवनमा विधिपूर्वक मुन्दुम पुजारीबाट पूजा आजा गरेपछि नकिपोटमा धुमधामसँग साकेला सिल्ली नाचेर मनाउने प्रचलन केही वर्षदेखि रहँदै आएको हो। उधौलीको अवसरमा किरात राई आयोगका केन्द्रीय अध्यक्ष जीवन हाताचोले शुभकामना व्यक्त गर्दै पहिचानको आधारमा प्रदेश एकको नाम किरात प्रदेश हुनुपर्नेमा किरात समुदाय बीच नै खाटोलाई पहिचान नमेट पार्नेमा लागि परेकोले हामी सबै पहिचान पक्ष सजग हुनुपर्ने बताउनु भयो। हामीले चाहिँ लामो दुई दशकदेखि लिएर हामीले चाहिँ एक नम्बर प्रदेश जुन एक नम्बर प्रदेशलाई हामीले चाहिँ त्यो किरात नामकरण हुनुपर्छ, त्यो चाहिँ भूगोलको आधारमा, त्यो चाहिँ इतिहासको आधारमा, त्यो सभ्यताको आधारमा, त्यो चाहिँ छ नि विभिन्न चाहिँ प्रमाण र दशीको चाहिँ छ नि त्यो आधारमा चाहिँ छ नि त्यसको सम्मान हुनुपर्छ भनेर हामीले चाहिँ थुप्रै आन्दोलनहरू गऱ्यौँ। हामीले चाहिँ थुप्रै आन्दोलनहरू गरिरहँदाखेरि त्यहाँ एउटा पक्षले तपाईँको चाहिँ छ नि किराँतलाई मास्ने, किराँत चाहिँ छ नि होइन त्यो इतिहासलाई त्यसले चाहिँ सकाउने चाहिँ छ नि त्यहाँ चाहिँ किराँतको इतिहासलाई बाँस गर्ने अवस्था आएर चाहिँ त्यहाँ बोल्यो। धान्य पूर्णिमाको दिन सुरु भएको पर्व काठमाडौँको टुरीखेल, कृतिपुर, कोटेश्वर, नारायणथान लगायतको विभिन्न स्थानमा हरेक शनिबार करिब एक महिना नाचेपछि विधिपूर्वक समापन गर्ने गरिन्छ। उधौली र उभौली गरी मुख्य दुई पर्वलाई उल्लासको साथ मनाउने किरात समुदाय यति बेला उधौली पर्व भूमे पूजा अर्थात् साकेला सिल्ली नाचेर धुमधामको साथ मनाइँदैछ। प्रकृति पृथक किरात समुदाय अन्न बाली पाकेपछि यसरी भूमि पूजा गरेर नाचे सृष्टिकर्ता सुम्निमा पारोहाङ खुसी भई सबैलाई सुप्पे फाप्पे हुने जनविश्वास किरात समुदायमा रहँदै आएको छ। एभरेस्ट न्युजका लागि क्यामेरा पर्सन प्रेम मूल्यको साथ निला राई काठमाडौँ। तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।